नमस्कार साथीहरू। आज म तपाईहरूलाई एउटा यस्तो व्यक्तित्वको कथा सुनाउन गइरहेको छु जसले गरिबी, सङ्घर्ष, आँसु र असङ्ख्य चुनौती पार गर्दै विश्व फुटबलको इतिहासमा आफ्नो नाम सुनौलो अक्षरले लेखाइसकेका छन्। यो कथा हो क्रिस्टियानो रोनाल्डोको। सन् 1985 फेब्रुअरी 5 मा पोर्चुगलको मडैरा टापुमा जन्मेका रोनाल्डो सामान्य परिवारका थिए। उनका बुबा बगैँचामा काम गर्थे भने आमा घर चलाउन विभिन्न काम गर्थिन्। परिवारको आर्थिक अवस्था एकदमै कमजोर थियो। धेरै पटक उनलाई दैनिक खर्च जुटाउन पनि एकदमै मुस्किल पर्थ्यो। सानैदेखि रोनाल्डोको एउटा मात्र सपना थियो, फुटबल खेल्ने र एक दिन संसारको एकदमै उत्कृष्ट खेलाडी बन्ने। तर सपना देख्न जति सजिलो थियो त्यसलाई पुरा गर्न त्यति नै गाह्रो। 12 वर्षको उमेरमा उनले आफ्नो परिवार छोडेर लिस्बन जानुपर्ने भयो। हजारौँ किलोमिटर टाढा, नयाँ सहर, नयाँ वातावरण र परिवारको मायाबाट टाढा। राति उनी आमालाई सम्झेर धेरै पटक रोएको कुरा उनले स्वयं स्वीकार गरिसकेका छन्। तर उनले हार मानेनन्। त्यसपछि अर्को ठुलो चुनौती आइपर्यो। 15 वर्षको उमेरमा चिकित्सकहरूले उनको मुटुमा समस्या रहेको बताए। धेरै मानिसले यतिमै उनको फुटबल करियर समाप्त हुन्छ भन्ने सोचे। तर सफल मानिसहरू समस्या देखेर रोकिन्नन्। रोनाल्डोले शल्यक्रिया गराए, उपचारपछि केही समयमै मैदानमा फर्किए र पहिलेभन्दा अझ कडा मेहनत गर्न थाले। उनको मेहनतले फल दिन थाल्यो। स्पोर्टिङ लिस्बनबाट खेल्दै गर्दा उनको प्रतिभाले सबैलाई प्रभावित बनायो। त्यसपछि विश्वप्रसिद्ध क्लब म्यान्चेस्टर युनाइटेडले उनलाई अनुबन्ध गर्यो। त्यहाँ उनले महान प्रशिक्षक सर एलेक्स फर्गुसनबाट धेरै कुरा सिके। फर्गुसनले रोनाल्डोलाई केवल राम्रो खेलाडी होइन, महान खेलाडी बन्न प्रेरित गरे। तर रोनाल्डो यतिमै रोकिने व्यक्तित्व थिएनन्। उनी रियल मेड्रिड पुगे, जहाँ उनले इतिहास नै रचे। सयौं गोल, धेरै उपाधि, च्याम्पियन्स लिगका अविस्मरणीय प्रदर्शन र लगातार विश्वकै उत्कृष्ट खेलाडी बन्ने उपलब्धि। उनले आफ्नो नाम फुटबल इतिहासका महान खेलाडीहरूको सूचीमा स्थायी रूपमा दर्जा गरे। पछि उनले युभेन्टसमा पनि सफलता पाए र त्यसपछि पुनः म्यान्चेस्टर युनाइटेड फर्के। उनी अहिले साउदी अरबियाको क्लब अल नासरबाट खेल्दै आएका छन्। तर रोनाल्डोको जीवन खुसी मात्र थिएन। सन् 2005 मा उनले आफ्नो बुबालाई गुमाए। त्यो घटना उनको जीवनको सबैभन्दा पीडादायी क्षणमध्ये एक थियो। उनले धेरै पटक भनेका छन् कि बुबाले आफ्नो पुनः सफलता देख्न पाउनु भएन। त्यसपछि उनीले जीवनमा धेरै उतार चढाव भोगे। आलोचना, सफलता, असफलता र दबावलाई उनले मेहनत र आत्मविश्वासले सामना गरे। रोनाल्डोको एउटा विशेषता भनेको अनुशासन हो। उनी नियमित अभ्यास गर्दछन्, आफ्नो शरीरको अत्यन्तै राम्रो हेरचाह गर्दछन् र सफलतापछि पनि मेहनत गर्न कहिले छाड्दैनन्। यही कारणले गर्दा 41 वर्षको उमेर पुगिसक्दा पनि उनी उच्च स्तरको फुटबल खेलिरहेका छन्। आज रोनाल्डो केवल महान फुटबलर मात्र होइन, उनी करोडौँ युवाहरूको लागि प्रेरणा पनि हुन्। उनले हामीलाई सिकाउँछन् कि तपाईँ कहाँबाट आउनुभयो त्यो कुरा जरुरी छैन, तपाईँ आफ्नो सपनाका लागि कति मेहनत गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि तपाईँको जीवनमा पनि कठिनाइ छ भने रोनाल्डोको कथा सम्झनुहोस्। गरिबी, एक्लोपन, स्वास्थ्यमा समस्या, आलोचना र असफलताको बीच पनि उनले कहिल्यै आफ्नो सपना छोडेनन्। त्यसैले आज संसारका करोडौँ मानिसले उनको सम्मान गर्दछन्। अन्त्यमा एउटा कुरा सधैँ सम्झिनुहोस्, सपना देख्ने मानिस धेरै हुन्छन्, तर सपनाको लागि अन्तिमसम्म सङ्घर्ष गर्ने मानिसहरू नै इतिहास बन्दछन्। र क्रिस्टियानो रोनाल्डो त्यस्तै एउटा नाम हो। यदि तपाईँहरूलाई यस्ता प्रेरणादायी फुटबल कथा मन पर्छन् भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै नयाँ भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।